के गर्दैछ स्थानीय सरकार अरहाची .com को अभियान इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दमा म सन्तोष केसीको हार्दिक नमस्ते। के गर्दैछ स्थानीय सरकार अरहाची .com को अभियान कार्यक्रम लिएर अहिले हामी अरहाची जिल्लाका स्थानीय निकायहरू विशेष गरी वडा कार्यालयमा गएर त्यहाँका सम्बन्धित वडाले गरेका विकासका क्रियाकलापदेखि लिएर सामाजिक रूपान्तरणको लागि खेलेका प्रयासहरू र सार्वजनिक सेवा प्रवाह सुशासन कायम पारदर्शिता जवाबदेहीमा चाहिँ त्यहाँको अवस्थाको बारेमा हामी त्यहाँ गएर सम्बन्धित वडाका वडा अध्यक्षसँग गएर हामी जसलाई जनताको समीपको सरकारको रूपमा चिन्छौँ त्यहाँ गएर हामी कुरा गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी अरहाची जिल्ला मालनी गाउँपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा आएका छौँ र यहाँ वार्ड नम्बर 6 को मालनी गाउँपालिका वार्ड नम्बर 6 को वडाको हाम्रो विकासका क्रियाकलापदेखि लिएर सामाजिक व्यवस्था सामाजिक संरचनाका कुराहरू गर्न अहिले हामीसँग मालनी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष श्री नारायण प्रसाद अर्याल चाहिँ हामीसँग हुनुहुन्छ र मैले ढिला नगरी के गर्दैछ स्थानीय सरकार अरहाची .com को अभियान कार्यक्रममा स्वागत गर्न चाहे हार्दिक स्वागत छ वडा अध्यक्ष अरहाची .com मा। धन्यवाद हाम्रो अरहाची .com का सन्तोष केसी सरलाई। हामी 2074 सालमा जुन स्थानीय निकायको चुनाव हो हामी चुनावमा उठ्नुभन्दा पहिला हाम्रा चाहिँ जुन प्रतिबद्धताहरू लिएर आएका थियौँ र जुन प्रतिबद्धताहरू थिए ती प्रतिबद्धताहरू अहिलेसम्म जनतामा लगभग करिब करिब धेरै कुराहरू चाहिँ हामीले मैले सम्पन्न गरिसकेको अवस्था हो र मेरो सुरुमा जनतासँग निर्वाचित हुनुभन्दा पहिला मैले जनतालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सहयोग दिने प्रतिबद्धता र जनताको काम गरिदिने प्रतिबद्धता जाहेर गरेको थिएँ। तत्पश्चात मेरो चाहिँ अब वडा कार्यालय पनि नजिकै भएको कारण र मेरो आफ्नो निवास पनि नजिक भएको कारणले गर्दा म जनतासँग 24 घन्टा चाहिँ प्रत्यक्ष रूपमा सहभागी छु र जनताका चाहिँ गुनासाहरू जनताका चाहिँ मर्काहरू जनताका कामहरू गरिदिएको अवस्था हो र साथसाथै जनताका चाहिँ व्यक्तिगत समस्याभन्दा पनि अब विकास निर्माणका कुराहरू चाहिँमा पनि हामी प्रतिबद्धता जाहेर गरेका थियौँ जस अनुसार मैले सुरुमै जनतासँग यस मालरानी गाउँपालिका वार्ड नम्बर 6 अलि विकट पनि भएको कारणले गर्दा जनतासँग एम्बुलेन्स चाहिँ सेवा सञ्चालन गर्ने भन्ने प्रतिबद्धता जाहेर गरेका थिएँ र मैले सुरुकै वर्षमा एम्बुलेन्स सञ्चालन गर्न चाहिँ म सफल भएँ र त्यसैका साथसाथ मैले यहाँ जुन विद्युतको समस्या थियो त्यतिखेर यहाँ तमाम काठका पुलहरू लथालिङ्गे अवस्था र हावाहुरी आउँदाखेरि पनि तपाईँको चाहिँ जनतालाई एकदम चाहिँ कसरी चाहिँ हावाले चाहिँ अब करेन्टबाट चाहिँ मास्छ भन्ने जुन थियो त्यो चाहिँ पनि मैले काठका पुल विस्थापित गर्ने प्रतिबद्धता जारी गरेको थिएँ। त्यो पनि अहिले आएर पुरै चाहिँ काठका पुल विस्थापित भएको छ र म जनतासँग एकदम नजिक छु र जनताले जुन बोलेको कुराहरू चाहिँ मैले जनतासँग चाहिँ पुर्याइसकेको छु। त्यस्तै गरी यहाँ चाहिँ यो रत्नमारी बजारमा खानेपानीको अवस्था एकदम तमाम रूपमा जटिल समस्या थियो साँच्चीकै भन्यो भने अर्काचीकै पहिलो समस्या होला। त्यसै गर्दा यहाँ मैले जुन प्रतिबद्धता जारी गरेका थिएँ यहाँका चाहिँ पहिलो प्राथमिकता बजारलाई चाहिँ खानेपानी समस्या हल गर्छु भन्ने भनेको थिएँ। अहिले प्रत्येक हाम्रो बजारका घरमा चाहिँ लिफ्टिङ खानेपानी सम्पन्न भए प्रत्येक घरमा चाहिँ धाराहरू सञ्चालन भइरहेका छन् र सबै यो मालरानी गाउँपालिका वार्ड नम्बर 6 को करिब करिब साबिक 4 वडामा 22 वटा ट्याङ्कीहरू चाहिँ निर्माण भइसकेका छन् र त्यो अब खानेपानीका पाइपहरू हामीले विस्तार गरिसकेका छौँ र हाम्रो लक्ष्य भनेको लगभग तपाईँको चाहिँ सबै घरमा एक धारा हुनुपर्छ भन्ने लक्ष्य जहाँसम्म त्यो चाहिँ मेरो कार्यकालमा मैले चाहिँ एक घर एक धाराको अभियान जुन ल्याएको त्यो चाहिँ सम्पन्न गर्ने प्रतिबद्धतामा छु र त्यो गर्छु भन्ने चाहिँ मैले आँट लिएको छु खानेपानीको कुरामा हेर्ने हो भने र यो हाम्रो मैले यसमा अलिकति जोड्न थालेँ जस्तै कि अब खानेपानीकै कुरा गर्दाखेरि कहाँ कसरी भइरहेको छ त्यो चाहिँ अब आयोजनाको पनि नाम आयोजना चाहिँ हाम्रो प्रदेश सरकारबाट लिफ्टको खानेपानी थियो प्रदेश सरकारले लिफ्टको खानेपानी यो रतनमारे भेडीखोर रतनमारे लिफ्ट खानेपानी प्रदेश सरकारको चाहिँ ऊ प्रदेश सरकारले सम्पन्न गरिसकेका छ र क्लियर भइसकेको यो बजारमा 130 घर लाभान्वित छौँ र त्यसमा थप चाहिँ अझै थप गर्न सकिन्छ र त्यो चाहिँ थपको प्रक्रिया छ र त्यो पानीले पुग्छ र यो प्रदेश सरकारबाट आएको हो र बाँकी चाहिँ अब मालरानी गाउँपालिका कार्यालयबाट पनि केहीहरू केही बजेटहरू विनियोजित भएका
छेत्र हो यहाँ बजार को चाहिए एकदम चाहिए समस्या थी और मतलब हाट बजार चाहिए संचालन करे यहाँ को चाहिए जोन यहाँ का जनता अलग प्रत्यक्ष रूप में चाहिए बजारी करने करने चाहिए जोन लक्ष्य थी तो अपने मतलब चाहिए हाट बजार संचालन करे अलग यहाँ का चाहिए जनता वाला चाहिए अब जोन सेवा दिन अपने सभी सेवा पाउंड भाई तर खुशी उन्होंने हाट बजार में चाहिए सस्तो चीज पाउंड हरे वहाँ ले चाहिए अब यहाँ का जनता अलग प्रत्यक्ष रूप में चाहिए फायदा लाइक करो चाहिए हाट बजार बटा चाहिए सामान किन्न पाउंड खुशी थी और अभी को अब कोविड 19 ले करता अभी चाहिए हाट बजार संचालन हो सके तर यह कोविड 19 पश्चात पनि यहाँ हाट बजार राम्रो तरिकाले संचालन हुने छ यो पनि प्रतिबद्धता यसको लागि पनि हामीले पूरा गरिसकेका छौ यो यति भयो यो बजार यो हाम्रो यो कार्यालयको अगाडि पट्टि रतनबारी बजारमै छ यो हाम्रो यही नारायणगापले अनुम छको वडा कार्यालयको नजिकै छ के चाहिँ हाट बजारमा खास गरी के कस्तो यहाँ हाट बजारमा खास गरी कृषि सामग्री जस्तै अब तपाईँको तरकारी अब तपाईँको चाहिँ गाउँमा उत्पादन भएका टिमुर सिटिमुर गाउँमा चाहिँ उत्पादन भएका जडीबुटीहरू र गाउँमा उत्पादन भएका फलफुलहरू सुन्तला केरा लगायतका यस्ता चाहिँ चिजहरू यहाँ बिक्री हुन्छ भनेपछि यहाँ एउटा बजार एरिया नै छ यो खपत हुनको लागि एकदम एकदम खपत एकदमै हुन्छ यहाँ चाहिँ तपाईँको एक दिनमा लगभग तपाईँको 50-60 क्विन्टल तरकारी चाहिँ बिक्री भएको चाहिँ यहाँबाट बाहिर अलिक बाहिर सप्लाई गर्न कि यहीको स्थानीय यहाँको स्थानीय र बाहिर त जस्तै नजिकै चाहिँ हाम्रो गुल्मीको चाहिँ गुल्मीको सिमाना प्युठानको सिमाना परेको कारणले गर्दा हाम्रो गुल्मीका पनि मान्छेहरू यहाँ तरकारी किन्न आउनुहुन्छ प्युठानका मान्छेहरू पनि तरकारी किन्न आउनुहुन्छ र यहाँ हाट बजारमा चाहिँ तपाईँको सस्तो पाइने भएको हुनाले प्रचार पनि भइरहेछ र मान्छे चाहिँ यहाँ अब हुनसक्छ तपाईँको तपाईँ हाम्रो चाहिँ कहिलेकाहीँ अनुकूल पऱ्यो भने तपाईँहरू पनि प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ र यसले पनि एउटा चाहिँ जनप्रतिनिधि चाहिँ काम गर्दो रहेछन् भन्ने कुराहरू चाहिँ देखाएको छ र मोटर बाटोकै कुरा गर्ने हो भने अब मैले जुन सोचेको थिएँ त्योभन्दा बढी चाहिँ मैले मोटर बाटो चाहिँ खन्न चाहिँ सफल भएको छु प्रत्येक टोल टोलमा चाहिँ तपाईँको अहिले मोटर बाटो पुगिसकेको अवस्था हो र एउटा हाम्रो चाहिँ यो भौगोलिक दृष्टिकोणले पनि यो सागिन्दारा भन्नेमा एउटा सुन्तला त्यहाँ बगैँचा छ त्यो सुन्तला बगैँचामा मैले चाहिँ मोटर बाटो पुर्याइदिने प्रतिबद्धता जाहेर गरेको थिएँ र त्यो चाहिँ मोटर बाटो पुगिसक्यो र त्यहाँका चाहिँ जनताहरूले जुन पहिला अब 1 लाखमा बेच्ने सुन्तला अहिले 5-6 लाखसम्म चाहिँ अब पारेर अलिकति मैले यो सुन्तलामा त्यसमा फेरि हजुरले जोड्न सक्नुहुन्छ मोटर बाटो मैले सुन्तला खेतीको कुरा आएपछि अलिकति मलाई जिज्ञासा लाग्यो कस्तो व्यावसायिक रूपमा छ त्यहाँ एकदमै छ व्यावसायिक रूपमा छ अब एक व्यक्तिले कम्तीमा 8-9 लाखसम्मको सुन्तला बेच्नुहुन्छ र मैले अहिले हामीले त्यो सुन्तलाको लागि अब किसानहरूलाई चाँडोभन्दा चाँडो बिक्री गर्न पर्दा अलिकति मर्कामा पर्ने कारणले गर्दा मैले यो चिस्यान केन्द्र सुन्तलाहरू राख्नको लागि कोल्ड स्टोर भन्नु पनि भन्छ कोल्ड स्टोर पनि अब हाम्रो स्थापना हुँदैछ हामीले त्यो सुन्तलाहरू समयमा टिपेर कोल्ड स्टोरमा राखेर पछि त्यहाँ बजारीकरणमा चाहिँ राम्रो तरिकाले बजार भाव डिपिआर छानो साइसकेको छ यो चाहिँ हाम्रो यो प्रदेश सरकारबाट चाहिँ प्रदेश सरकारबाट आएको चाहिँ यो कोल्ड स्टोर हो र हाम्रो चाहिँ यसको क्षमता धेरै ठुलो त छैन तर हाम्रो यहाँका सुन्तलाहरूलाई चाहिँ सकिन्छ भनेपछि यहाँको सुन्तला व्यवसायीहरू चाहिँ खुसी हुन्छ तपाईँ एकदमै सुन्तला व्यवसाय बाटोको कारणले गर्दा धेरै खुसी हुन्छ एक त बाटोको कारणले खुसी हुनु हो नभएर तपाईँको कोल्ड स्टोर होइन अब बाटो नभएको कारणले गर्दा उहाँले 1 लाखमा बेच्ने सुन्तला अहिले चाहिँ उहाँले 5 लाख रुपियाँ पार्नु भने उहाँहरू एकदम खुसी हुनुहुन्छ त्यो ठाउँमा जहाँ अनुकूल परेछ मङ्सिर पुसमा आउनुभयो भने मैले त्यो ठाउँमा तपाईँहरूलाई पनि घुमाउने चाहिँ प्रतिबद्धता गर्छु र बाटोले गर्दाखेरि तपाईँको त्यो चाहिँ अब त्यहाँका चाहिँ अब सुन्तला व्यवसायहरूलाई चाहिँ एकदम राम्रो भएछ जुन तरिकाले चाहिँ मैले बाटोको चाहिँ जुन सोचेको थिएँ त्योभन्दा चाहिँ बाटो चाहिँ जोड्ने चाहिँ मौका पाएँ जस्तै गुल्मी चाहिँ गुल्मीको लागि जोड्ने बाटो 2-3 बनिसकेका छन् होइन प्युठान जोड्ने बाटो बनिसकेका छन् त त्यसले गर्दा हाम्रो चाहिँ अब बाटोको कुरा पनि अब धेरै विकास भइसकेको छ बाटो चाहिँ नपुगेको टोलै छैन अब बाटोको कुराहरू जस्तै अब यो अर्हाचीकै समस्या हो होइन बाटो चाहिँ सबै ठाउँमा सबै घरहरूमा गयो होइन अब अर्हाची भनेको पहाडी जिल्लामा सबै हाम्रो गाउँहरूमा चाहिँ बाटो पुगेको भनेर हामी धेरै पहिला भन्ने गर्थ्यौँ
बाटो मात्रै बन्ने भयो स्तर उन्नति चाहिँ खासै चाहिँ कहीँ देखिएन हैन अब किन होला यस्तो हैन सर स्तर उन्नतिको बारेमा पनि अब हामीले यो अहिले नै तपाईको यो रतनमारीदेखि गोखासम्मको लागि पेन्डिङ पिचको लागि डीपीआर भइसक्या छ र टेन्डरको प्रक्रिया सुरु भइसक्या छ अब हाम्रो ढोरपाटनको बाटो चाहिँ अब पिच हुने तयारीमा छ टेन्डरमा गइसक्या छ सुर्खेतको बाटो स्तर उन्नति अब ग्राभलिङ अहिले चाहिँ ग्राभलिङ सुरु भएको छ र गाउँको बाटोमा पनि हामी कम्तीमा पनि अब गाडी चाहिँ सर जाने चाहिँ गर्ने तयारीमा छ तर हामी गर्दैछौँ हुन्छ त्यो चाहिँ अब चाहिँ जुन भने अनुसार त अब तुरुन्तै हुने कुरा होइन तर यसको चाहिँ विस्तार चाहिँ हुँदैछ यो स्तर उन्नति चाहिँ हुनुपर्छ भन्ने कुरा एकदम र बाटोको कुरा त्यही भयो र सबै विद्यालयमा मैले विद्यालयको कुरा हेर्दाखेरि अब यहाँ चाहिँ दुईवटा म चाहिँ ओडादासी भइसकेपछि अब तपाईँको भूकम्परहित अब दुईवटा चाहिँ मावि छ मेरो ओडामा दुईवटा माविमा चाहिँ चार कोटी भवन चाहिँ भूकम्परहितको चाहिँ चार कोटी मावि बनिसकेछ दुईवटा कोटा त्यसमा सबै विद्यालयमा चाहिँ दुईवटा माविमा चाहिँ कम्प्युटर पुस्तकालय निर्माण भइसकेछ कम्प्युटर ल्याब पनि छ त्यसपछि त कम्प्युटर पढाइ पनि हुन्छ कम्प्युटर पढाइ पनि हुन्छ आठ क्लासदेखि दस क्लाससम्म दुईटै माविमा चाहिँ कम्प्युटर पढाइ हुन्छ र हामीले सबै पढाइमा फोटोकपी मेसिन कम्प्युटर सबै पढाइमा चाहिँ पुर्याइसकेको छ विद्युतको अवस्था थिएन म आइसकेपछि सबै विद्यालयमा चाहिँ विद्युत विस्तार भइसकेको छ मोटर बाटो थिएन विद्यालयमा चाहिँ मोटर बाटो पुगिसकेको छ भने विद्यालयको क्षेत्रमा पनि अब राम्रै चाहिँ काम गरेको छ निर्वाचित भएर आएपछि भएको म आइसकेपछि यिनी जुन मैले भने यी कुराहरू म आइसकेपछि भएको कुराहरू हुन् त्यो विद्यालयकै कुरा जोड्दाखेरि दुईटा माध्यमिक विद्यालयहरू रहेछ होइन अब आधारभूत विद्यालय पनि छन् होला अरू गाउँपालिकाहरूमा अथवा अरू नगरपालिकाहरूमा चाहिँ अलिकति हामीले चाहिँ शिक्षाको गुणस्तर बढाउनको लागि चाहिँ हाम्रो नर्सरीदेखि तिन क्लाससम्म चाहिँ इङ्ग्लिस मिडियममा पढाइ छ या मालरानी गाउँपालिकामा चाहिँ त्यो छैन क्यारे होइन मालरानी गाउँपालिकाले पनि इङ्ग्लिस मिडियममा पढाउने भने हामीले सुरुकै वर्षबाट चाहिँ इङ्ग्लिस मिडियम चाहिँ लैजानुपर्छ भनेर हामीले पहल गरेर सरलाई चाहिँ अब तालिम सालिमको व्यवस्था पनि गरेको र यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ एक कक्षामा देखि सुरुवात भइसकेको छ अब हामीले दुई कक्षामा यसरी चाहिँ अब सुरुवात गर्दैछौँ इङ्ग्लिस मिडियममा लैजानको निम्ति पनि हाम्रो एकदम जोड छ अनि यहाँ जनशक्तिको कुरा हुन्छ नि त अब शैक्षिक जनशक्तिको के कस्तो छ अवस्था चाहिँ यहाँ मेरो एउटामा जनशक्ति भने विद्यालयमा पूर्ण रूपले चाहिँ सबै विद्यालयमा अब प्राइभेटमा पनि कम्तीमा 50-60 विद्यार्थीभन्दा बढी छ तिनवटा प्राइभेट छ अब टिचरहरूको अवस्था पनि अब करिब फुलफिलै नै छ अब दुईवटा माइमा फुलफिलै छ र प्राइभेटमा पनि एउटा कम होला नाइ भने शिक्षकको अवस्था पनि राम्रो छ र अब यो शिक्षाको कुरो हो अब त्यस्तै गरी अब खेल मैदानको कुरा गर्ने हो भने मैले अब साँच्चीकै भने नि तपाईँले बराथान खेल मैदान भन्ने सुन्नुभएको होइन बराथान खेल मैदान अहिले चाहिँ तपाईँको पर्यटकहरूको लागि आकर्षित हुने चाहिँ खेल मैदान चाहिँ निर्माण गरिसकेको छु खेल मैदान रतनमारी बराथान खेल मैदान भने नजिकै बजारको नजिकै पर्छ यसको चाहिँ स्तर उन्नति धेरै भइसकेको छ र यसलाई चाहिँ अझै सम्पन्न गर्न बाँकी छ मैले जहाँसम्म मेरो कार्यकालमा यसलाई सम्पन्न गरेर कस्तो खाले खेल मैदान हाम्रो क्रिकेट खेल्ने भलिबल खेल्ने फुटबल लगानी चाहिँ के कसरी लगानी चाहिँ अब यो प्रदेश सरकारबाट त्यसपछि हाम्रो संसद विकास कोषको पैसा क्षेत्र विकास कोषको पैसा र त्यसपछि ओडाको चाहिँ गराएर मैले अब तिनटै उसको चाहिँ गराएर फिल्ड मात्रै तयार हुन्छ अरू कुराहरू चाहिँ स्टेडियम होइन खेल मैदान मात्रै हो खेल मैदान हो त्यहाँ सार्वजनिक शौचालय पनि बनिसकेको छ त्यसै तपाईँको एउटा ट्रस्ट चाहिँ तपाईँको पानी आउँदै र त्यसपछि तपाईँको कार्यक्रम गर्दा अब समस्या आयो भने बस्ने चाहिँ ट्रस्ट बनिसकेको छ र खेल मैदानको विस्तार यहाँका युवाहरूमा खेलप्रति रुचि एकदमै छ हाम्रो यहाँ क्रिकेट खेलमा चाहिँ आँखा युवाहरू एकदम खुसी हुनुहुन्छ क्रिकेट खेल्न पाउने भने अब क्रिकेट आयोजना गरिदिने भने यहाँ जिल्लाकै चाहिँ अब सबै अब जिल्लाभरिकै चाहिँ अब खेलाडीहरू आएर खेल्ने चाहिँ खेल मैदानको निर्माण गरिसकेको छु जस्तै यो बराथानमा त नभएर एउटा सौतमारी खेल मैदान त्यसपछि लोहरी खेल मैदान त्यसपछि यस्ता चाहिँ तिन चारवटा खेल मैदान पनि निर्माण भइसकेको छन् खेल मैदानको कुरो गर्ने भने त्यस्तै गरी अब भौगोलिक अवस्था चाहिँ अलिकति जटिल छ अहिले त नमिलेको होइन पाहाडहरू भयो र यस्तो अवस्थामा पनि बनाउनु भयो भने त्यो ठाउँ चाहिँ राम्रै छ अनि ठाउँ एकदम राम्रो छ हाम्रो चाहिँ यो अप्ठ्यारो भन्दा पनि यो चाहिँ मालरानी गाउँपालिका नाम छ पर्यटक स्थल चाहिँ छ जस्तै चाहिँ हाम्रो मालरानी मन्दिरमा जानु भने पर्यटक यो मालरानी छ मालरानी मन्दिर पर्छ आदिभाग चाहिँ तपाईँको सिधा चाहिँ त मन्दिरको आदिभाग यता पर्छ आदिभाग नम्बर 3 पर्छ मालरानी मन्दिरदेखि ल्याएर तपाईँको चाहिँ सौतमारीको डाँडसम्म जानुभयो भने पर्यटकहरू एकदम रमणीय ठाउँ छ अब लोहरीको चाहिँ लेख्न
अधिकारहरु चाहिँ यही घर गाउँबाट पाएको छौ भन्ने एकदमै हामी चाहिँ जसरी पनि जेस् चाहिँ यो चाहिँ स्थानीय सरकारको अनुभूति स्थानीय सरकारले हामीलाई चाहिँ जेस् चाहिँ सहयोग गर्दो रहेछ यो स्थानीय सरकारलाई यसलाई टिकाइराख्न पर्छ र हामीले भोलिआना चाहिँ यो सरकारलाई सहयोग गर्न पर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा छ र त्यो चाहिँ हामी गरिरहेका छौ जस्तै अब हामी एकल महिलाहरु भए हैन अशक्त महिलाहरु भए सुरक्षाहरु त भए अब हामीले सिपका कुराहरु छन् सिलाई अब सिलाई बुनाई अब हामीले चाहिँ अब प्रत्येक वर्ष चाहिँ सिलाई कटाईको चाहिँ अब तालिमहरु दिने सिलाई कटाईको कार्यक्रमहरु राख्दिने र उहाँहरुलाई व्यवसाय गराएर र उहाँहरुलाई कम्तीमा पनि व्यवसाय गर्न पर्छ भन्ने हाम्रो चाहिँ अब उ चाहिँ हो अवश्य अब ज्येष्ठ नागरिक अब अपाङ्ग अब एकल महिलाहरु त्यसरी चाहिँ गरिरहेका छौ र जस्तै मैले यस वर्ष अगाडि चाहिँ विद्यार्थीहरुले जुन बोर्डिङमा चाहिँ जाने केही तपाईको चाहिँ केही चाहिँ अब बोर्डिङले लोभ लालचा देखाएर र बोर्डिङतिर जाने जुन भयो भनेर सरले भने चाहिँ मैले एक कक्षादेखि पाँच कक्षासम्म तपाईँहरू ड्रेस वितरण गरिदिएँ होइन किन भन्दा हेर है अब सरकारी विद्यालयमा पनि यसरी चाहिँ सहयोग गर्दो रहेछन् अब ड्रेस चाहिँ अब ड्रेसको एउटा लोभले विद्यार्थीहरू चाहिँ बाहिर चाहिँ नजाउन् अब त्यही तपाईँको विद्यालय चाहिँ अब राम्रो तरिकाले चाहिँ अब गुणस्तर बनाउनको निम्ति अब ड्रेस वितरण गर्ने कार्यक्रमहरू लिएका छौँ होइन त्यस्तै गरी अब हामी अब अरू चाहिँ पशुपालनको कुराहरू पनि पशुपालनको चाहिँ अब तपाईँको चाहिँ पशुपालन फर्महरू दर्ता भएका छन् बाख्रा पाल्ने यहाँ भेडा चाहिँ छन् तपाईँको चाहिँ तिन चारवटा व्यवसाय भेडा पाल्नु भएको छ एउटा एकजना व्यक्तिले 50-60 भेडा पालेर चाहिँ तपाईँको आयको कुराहरू आउँदाखेरि मैले भेडा पाल्ने सम्भावना पनि यहाँ पर्छ एकदमै छ सर हाम्रो चाहिँ व्यवसायिक रूपमै पाल्नु सक्छ व्यवसायिक रूपमै पाल्नुभएको छ एउटा व्यक्तिले 60-70 भेडा पाल्नुभएको छ र उहाँले यसो हामीले कहिले काहीँ उहाँसँगदेखि हो पहिलेदेखि भेडाहरू चाहिँ सस्टेन हुन सक्छ यहाँ चाहिँ रहन सक्छ भेडा पालकलाई हामीले बयर थुमे होइन उहाँ चाहिँ एउटा प्रोत्साहन होस् किन भन्दा मैले भेडा पालेको बाबत मलाई चाहिँ सरकारले केही गर्यो स्थानीय सरकारले केही गर्यो भन्दा चाहिँ हुन्छ भन्ने हिसाबले हामीले उहाँलाई चाहिँ थुमे पालिकाबाट चाहिँ एउटा थुमेको व्यवस्था गरिदिएका थियौँ होइन थुमे भन्नाले थुमे त यो बोका जस्तो चाहिँ उसको चाहिँ भेडाको चाहिँ भेडाको मेल पार्ट हजुर व्यवस्था गरेका थियौँ र उहाँ अझै हर्षित हुनुहुन्छ किन भन्दा काम गरेपछि हामीलाई चाहिँ केही चाहिँ हौसला मिल्यो छ हालसम्म चाहिँ हामीलाई केही थिएन अहिले चाहिँ यसरी चाहिँ हौसला मिल्यो भन्ने छ अब हाम्रो भेडा पाल्नको लागि राम्रो चाहिँ ठाउँ छ यहाँको चाहिँ मौसम यहाँको चाहिँ तपाईँको चाहिँ यो चाहिँ अलिक भेडाको लागि अलिक चिसो ठाउँ हुने भएकाले यहाँको चाहिँ सुटेबल छ यहाँको चाहिँ मौसम अब बाख्रा पाल्नुभएको छ भेडा पाल्नुभएको छ भैँसी पाल्नुभएको छ अब कृषिमा को साथसाथ पशु व्यवसायमा पनि अब एकदमै लागिरहनु भएको छ जस्तै यहाँ स्वास्थ्यको बारेमा भन्यो भने यहाँ स्वास्थ्य सहचौकीमा हामीले ल्याब सञ्चालन गरियो होइन वडाबाटै चाहिँ ल्याब छ अब मैले चाहिँ वडाबाटै चाहिँ यहाँ चाहिँ किन भन्दा काममा प्रत्यक्ष रूपमा चाहिँ जनतालाई कम्ती अब उहाँको टेस्ट गरेर खुन टेस्ट गरेर होइन उहाँको दिशा टेस्ट गरेर कम्ती रोग चाहिँ पत्ता लाग्छ भन्ने हिसाबले अब यहाँबाट सन्धिखेरको धाउनु पर्थ्यो मैले अब वडाबाटै पैसा छुट्याएर तपाईँको चाहिँ ल्याब किनिदिए फेरि पालिकाले कर्मचारीको चाहिँ नियुक्ति गरिदिनु भएको छ होइन त्यसले गर्दा हामीले ल्याब सञ्चालन गरेका छौँ र त्यसपछि त्यहाँ महिला अब स्वास्थ्य स्वयंसेवकाबाट चाहिँ अब परिचालन गरेर हामीले जिरो होम डेलिभरी भयो होइन त्यसपछि अब हामीले अब त्यो खोप बच्चाहरूलाई दिने खोप चाहिँ जिरोमा चाहिँ झरिसकेका छौँ होइन त्यसले गर्दा अब हामी अब जुनसुकै क्षेत्रमा पनि अब तपाईँको चाहिँ अब तपाईँको चाहिँ एम्बुलेन्सदेखि ल्याएर हो र तपाईँको चाहिँ अब स्वास्थ्यमा पनि हामी अब ल्याबसम्म सञ्चालन गर्न ल्याब सञ्चालन गरेका छौँ र यहाँका जनताले चाहिँ अब ल्याब यहीँ यस्तो ठाउँमा चाहिँ ल्याब सञ्चालन गर्दा सुविधा पाउँदै र स्थानीय सरकारले चाहिँ अब जनसङ्ख्या पनि छ पालिकाले चाहिँ उहाँ एउटा कर्मचारी नियुक्ति गरिदिनु भएको छ र उहाँले चाहिँ अब ल्याब टेस्ट गर्नुहुन्छ त्यहाँदेखि उहाँको चाहिँ रोगको चाहिँ उसलाई चाहिँ सुगर कति छ होइन उसको चाहिँ अब युरिक एसिड कति छ भन्ने कुराहरूबाट त्यही अनुसार चाहिँ डक्टरले चाहिँ औषध दिने चाहिँ गर्नुहुन्छ र अब विकासको कुराहरू कर्मी रूपले चाहिँ हुनसक्छ अब तरेका कारणहरू अझै पनि छुट्न सक्छन् होइन निरन्तर चल्ने कुराहरू मान्छेका चाहिँ समस्या आजभन्दा भोलिभन्दा पर्सि चाहिँ तपाईँको फेरि आइरहने समस्या हो हल गर्दै गर्ने र आउँदै गर्ने जस्तै अहिले अब तपाईँको चाहिँ हामीले बाटोहरू थुप्रो बाटोहरू खन्यो अब अहिले बर्सात यत्रो मौसम चाहिँ तपाईँको चाहिँ ठुलो अब बर्खा लाग ठुलो चाहिँ पानी पर्यो अतिरिक्त बाटोहरू फेरि तस्नस भएछ फेरि चाहिँ खन्नु पर्यो यिनीहरू मान्छेको समस्याहरू एकपटक गरेर चाहिँ हुने रहन्छन् अब कर्मीहरूले आउने जाने अब गर्ने कुराहरू हुने रहेछन् र भनेपछि यो जुन माल्लानी गाउँपालिका वार्ड नम्बर छ
कृषिदेखि लिएर पर्यटनसम्ममा चाहिँ अब्बल छ भन्न र त्यसलाई अलिकति अझै म्यानेज गर्नुपर्ने आवश्यक चाहिँ छ एकदमै हाम्रो चाहिँ यो मालिङ छ गाउँपालिका अनुम छ त अझै भन्ने हो भने तपाईँको चाहिँ यहाँ दाँतेखर सिल्टिमुर टिमुर होइन तपाईँको यहाँ तितो लगायतका चाहिँ यहाँ जडीबुटीहरू पनि उत्पादन हुन्छ होइन अझै चाहिँ सरकारले चाहिँ अब यो कुरालाई चाहिँ अब ध्यान दिने हो भने साँच्चीकै भन्यो भने बेरोजगार भएर चाहिँ युवाहरू पलायन हुनु पर्दैन यही चाहिँ रोजगार हुन्छ हाम्रोमा सिल्टिमुरको टिमुरको एकदमै अब टिमुर चाहिँ एकदमै चाहिँ खेती हुने ठाउँ हो अब सुन्तला खेती हो टिमुर भयो सिल्टिमुर भयो त्यसै हाम्रो दालचिनी भनेर भन्छ दालचिनी जस्तो चाहिँ तपाईँको त्यो जडीबुटी त्यो पनि उत्पादन हुन्छ अब यो मालदाङ छमा चाहिँ जडीबुटीकोहरूको उत्पादन हुने क्षेत्र पनि हो र हामी चाहिँ यदि वडालाई चाहिँ समृद्ध गराउनु छ अथवा हामी चाहिँ आत्मनिर्भर हुनु चाहिँ यही हामी आफै स्थानीय तहबाट नै सक्छौँ यहाँ चाहिँ एकदमै एकदमै अब हामी अहिले चाहिँ जुन यो COVID-19 को कारणले गर्दा अब विदेशबाट युवाहरू चाहिँ घरमा आइसक्नु भएको छ आफ्नो घरमा चाहिँ आउने स्वाभाविकै कुरा हो र यस युवाहरूलाई चाहिँ फेरि फिर्ता चाहिँ नगर्ने अब यही नै स्थापित गर्नुपर्छ भनेर अहिले हामी मालदा गाउँपालिका कार्यालयले अब एउटा चाहिँ कार्यपालिकाको बैठक बसेर युवाहरूलाई कसरी चाहिँ रोजगारमा लैजाने त भन्नेमा छलफल गरियो छलफल गर्दा युवाहरूलाई सस्तो रूपमा चाहिँ ब्याज चाहिँ सस्तो ब्याजमा चाहिँ ऋण सहुलियत ऋण चाहिँ दिनुपर्छ भन्ने हिसाबले हामीले 2 करोड चाहिँ कृषि विकास बैङ्कमा खातामा चाहिँ हामीले पैसा जम्मा गरेका छौँ त्यो कोषको उसमा र हामीले कृषि विकास बैङ्कबाट सम्झौता गरिसकेका छौँ कृषि विकास बैङ्कले हाम्रो फर्म दर्ता 5 नम्बर ल्याएर फर्म दर्ता गरेको छ भने त्यसलाई तपाईँको महिलाको नाममा छ भने 3% ब्याज र तपाईँको चाहिँ पुरुषको नाममा चाहिँ फर्म दर्ता छ भने 4% ब्याजमा 1 लाखदेखि ल्याएर 10 लाखसम्म चाहिँ उसले कस्तो किसिमको चाहिँ गर्न खोजेको व्यवसायको प्रकृति हेरेर उहाँलाई चाहिँ सहुलियत रूपमा ऋण दिएर 5 वर्षसम्म चाहिँ उहाँले त्यो ऋण पनि तिर्ने र उहाँ व्यवसाय पनि बन्ने भन्ने हिसाबले हामीले अहिले चाहिँ अब यो पहिलो चरणमा यस यो मालदा गाउँपालिका अनुदान संस्थालाई 50 लाख रुपियाँको चाहिँ सिफारिस गर्ने चाहिँ अवसर मैले पाएको छु र मैले अब अहिले 9-10 जना चाहिँ कृषकहरू अब अलिकति चाहिँ गर्न चासो राखेका गरिरहेका र गर्न चासो अगाडि बढिरहेका चाहिँ उहाँहरूलाई चाहिँ मैले सिफारिस गर्ने चाहिँ प्लानमा छु र हामी यसरी चाहिँ विदेशबाट आएका युवाहरूलाई पनि स्वदेशमै रोजगारी र चाहिँ तपाईँहरूको चाहिँ एउटा चाहिँ अब आफूलाई चाहिँ निर्वाहमुखी बनाउनुपर्छ भन्ने उद्देश्यको साथ हामी पालिकैबाट एउटा सोच बनाएर अगाडि बढेको अवस्था हो व्यवसायमुखी चाहिँ बनाएर हो र हामी अगाडि बढ्नको लागि यो जुन चाहिँ हामीले कुरा सुन्दै गर्दाखेरि यो जुन चाहिँ भौगोलिक रूपमा विकट भयो भने पर्यटकीय सुन्दरताले भरपूर भयो मैले चाहिँ अहिले चाहिँ जोड्न खोजेको कुराहरू चाहिँ यहाँको सामाजिक संरचना अब जातिगत कुराहरू भयो आर्थिक अवस्था जनताको जीवनस्तरको कुराहरू पनि छन् के कस्तो छ यहाँ चाहिँ अब यहाँ साँच्चीकै भने यहाँ सुकुमवासी त्यस्तो चाहिँ तपाईँको खानै नपाएर चाहिँ मर्ने अवस्था छैन हाम्रो चाहिँ यो मालदा गाउँपालिका हाम्रो यो मालदा गाउँपालिका अनुदान छ त अझै भन्यो भने बाख्रा पालनमा यहाँका चाहिँ अब युवा युवतीहरू एकदम चाहिँ तपाईँको सक्रिय हुनुहुन्छ मैले 60 दिने चाहिँ बाख्रा पालन तालिम पनि यहाँ चाहिँ एकजना चाहिँ हाम्रो भेटनेरीका सरहरू आएर 60 दिने चाहिँ बाख्रा पालनको तालिम पनि दिइसक्नु भएको छ र यहाँको उत्साह देख्दा उहाँहरू पनि एकदम खुसी भएर जानुभयो कि अन्त चाहिँ यहाँ हाम्रो चाहिँ अब धेरै क्षेत्रमा सुन्तला खेती भयो तपाईँको चाहिँ बाख्रा पालन भयो त्यसपछि तपाईँको चाहिँ अब कुखुरा पालन भयो भैँसी पालन भयो त्यसपछि जडीबुटीकै कुरा पनि कहिले कहिले जडीबुटी पनि गर्नुभएको छ त्यसले गर्दा यहाँ यो हाम्रो मालदा गाउँपालिका अनुदान छमा सुकुमवासी भएर खाना नपाएर चाहिँ तपाईँको चाहिँ आज चाहिँ मैले खाना पाएन भन्ने कुनै पनि घर चाहिँ त्यस्तो हुनुहुन्न तर चाहिँ यहाँ चाहिँ के भन्दा हामी अब कर्मी रूपले हाम्रो स्तर उन्नति चाहिँ बढ्ने चाहिँ उसमा चाहिँ छौँ र फेरि हाम्रो यो क्षेत्र कस्तो भयो भने अब हाम्रो यो ढोरपाटनको चाहिँ तपाईँको बाटो यही यही क्षेत्रमा पऱ्यो सुर्खेतको पनि यही क्षेत्रमा पऱ्यो र फेरि अब हाम्रो पर्यटकको ठाउँ पनि पऱ्यो र एउटा हाम्रो मगर जाति होइन मगर जातिको चाहिँ बाध्यता भएको ठाउँ हो हाम्रो मगर जातिहरूमा पहिला पहिला इन्डिया आर्मीमा चाहिँ तपाईँको इन्डिया आर्मीको पेन्सनरहरू थुप्रो हुनुहुन्थ्यो अहिले उहाँहरू चाहिँ धेरै चाहिँ उहाँहरूको चाहिँ मृत्यु भयो वृद्ध भएको कारणले मृत्यु भयो र फेरि त्यो घर चाहिँ जब चाहिँ आयस्वरूप हुने घर कहिले पनि चाहिँ कमजोर हुन्न होइन कहिले पनि हाम्रो चाहिँ इन्डिया आर्मी पूर्व इन्डिया आर्मीहरूको कारणले पनि हाम्रो चाहिँ यो चाहिँ मालदा गाउँपालिका अनुदान छ अलिकति चाहिँ अब आर्थिकमा पनि दर चाहिँ छ भन्ने चाहिँ मैले चाहिँ पाएको छु र छ फेरि छ अब हामी जे होस् चाहिँ
जब जनताले चाहिँ जुन निर्वाचित गरेर जुन हामीलाई काम गर्ने मौका दिनुभयो जुन हाम्रो प्रतिबद्धताहरू थिए ती प्रतिबद्धता क्रमिक रूपले चाहिँ सम्पन्न गर्दै र जनताको चाहिँ चित्त बुझाउँदै अब यहाँसम्म चाहिँ अब चाहिँ तपाईँले फेरिको चुनावमा अब तपाईँ अथवा तपाईँको कुनै पार्टीको प्रतिनिधिले फेरि चुनाव जित्नको लागि अथवा फेरि गर्नको लागि चाहिँ अब पूर्वाधार विकासमा भन्दा नि अब त्यहाँ भएका कुराहरू व्यवस्थापन गर्नको लागि चाहिँ प्रतिबद्धता जाहेर गरी भोट माग्नुहुन्छ एकदमै अब हामीलाई चाहिँ तपाईँको चाहिँ जुन चाहिँ अहिले चाहिँ गएर जनताले जनतासँग गएर हामीलाई दिएको छ हामीले निर्वाचित गरेको जनप्रतिनिधिले हामीलाई धोका दिए है अब काम गरेन है भन्ने चाहिँ त्यो छैन हामी अब यो चाहिँ जुन विकासको चाहिँ जुन जुन कुराहरू यसलाई निरन्तरता रूपमा चाहिँ अगाडि बढाउँदै गयो भने हामीलाई चाहिँ यहाँ चाहिँ चुनाव जित्न र तपाईँको चाहिँ जित्नको कुनै समस्या छैन अब जातिगत रूपमा भन्दाखेरि जनजाति बाहुल्य भएको क्षेत्र हो यो एकदम यहाँ भोलि बिहान पर्यटकीय स्थल भए पनि त्यो जुन चाहिँ मगर समुदायको एउटा कल्चर संस्कृति होइन छ नि त्यहीमा चाहिँ रहेर भोलिको पर्यटकहरू आकर्षित गर्नको लागि होमस्टेका कुराहरू पनि रहन्छन् नि तिनी कुराहरू गर्नको लागि यहाँ सम्भव छ एकदम हाम्रो चाहिँ होमस्टे सञ्चालन गर्नको लागि सम्भव छ किन भन्दा हाम्रो यहाँ सुरती भैलो होइन त्यसै तपाईँको चाहिँ यहाँ तिज गीत प्रतियोगिताहरू होइन त्यसपछि यहाँ चाहिँ भजन होइन त्यसपछि यहाँको पञ्ची बाजा होइन यही कारणले पनि हाम्रो यहाँ चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने र यहाँ होमस्टेहरू सञ्चालन गर्न सकिन्छ त्यस्तो अहिलेसम्म त त्यस्तो केही कुराहरू होइन मैले यो संस्कृति जागरणका कार्यक्रम त यसभन्दा अगाडि गरेको थिएँ मैले वडाबाट चाहिँ 1.5 लाख रुपियाँ पैसा छुट्टाएर मैले तिज गीत प्रतियोगिता पनि गरेको थिएँ र यहाँ चाहिँ तपाईँको चाहिँ यो संस्कृति जगेर्नाको चाहिँ अब सोरती नाच भैलो भजन भन्ने यहाँ मेलै जस्तो चाहिँ मेलै लगाएर चाहिँ मैले चाहिँ संस्कृति जगेर्नाहरू गरेको थिएँ अतिथिहरू आएर चाहिँ उहाँहरू हेरेर जानुभयो र जे होस् चाहिँ एउटा पहिचानको चाहिँ झल्को चाहिँ देखाउने चाहिँ काम भइरहेछ र यो यस्तै गर्दै गयो भने भोलि नै यसलाई चाहिँ विस्तार गर्दै गयो भने भोलि चाहिँ राम्रो चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने चाहिँ कुराहरू हुन्छ अब दशमिन तपाईँ हामीलाई राहाची डट कम मार्फत के गर्दैछ स्थानीय सरकार राहाची डट कमको अभियान कार्यक्रम इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेरिरहनु भएको छ र म अहिले यस कार्यक्रम लिएर चाहिँ अराची जिल्ला मालरानी गाउँपालिका वार्ड नम्बर 6 को वडा कार्यालयमा आएर यहाँका वडा अध्यक्ष श्री नारायण प्रसाद अर्यालसँग चाहिँ यहाँको बारेमा वस्तुस्थितिको बारेमा हामी कुराकानी गरिरहेको छ र वडा अध्यक्षज्यू अब अलिकति मैले जुन चाहिँ अहिले हामी एउटा विश्व महामारीबाट आक्रान्त छौँ योबाट यो यस वडा पनि अछुत रहन सकेन होइन त्यो अछुतो भएन के गर्नुभयो यो बेलामा चाहिँ यो तपाईँहरूको भूमिका चाहिँ कसरी व्यवस्थापन गर्ने रोग नियन्त्रणको पनि भूमिका छ भोलिको दिनमा पनि तपाईँहरूको भूमिका रहन्छ कसरी एउटा स्थानीय हामी हाम्रो यसमा रहने गाउँपालिका कार्यपालिकाले नै हामीले COVID-19 को बारेमा एउटा निर्णय गरेर भएका थियौँ र हामीले सबै वडामा अब क्वारेन्टाइनको व्यवस्था गरेका थियौँ क्वारेन्टाइनमा चाहिँ हाम्रो चाहिँ अब विदेशबाट इन्डियाबाट बाहिरबाट आएका चाहिँ व्यक्तिहरूलाई चाहिँ बस्ने व्यवस्था गरेका थियौँ र हामीले विद्यालयमा चाहिँ हाम्रो यस मालानी गाउँपालि 6 को चाहिँ श्री सिद्धार्थ माध्यमिक विद्यालयमै हामीले क्वारेन्टाइनको चाहिँ व्यवस्थापन गरेका थियौँ र यहाँ अहिले चाहिँ एकपटकमा कम्तीमा 90-95 जना पनि बसेको अवस्था हो र यहाँ प्रशस्तै चाहिँ 15-20 वटा कोठाहरू थिए र हामीले उहाँहरूलाई चाहिँ आएको बेलामा सन्धिखर्कसम्म उहाँ आफ्नै किसिमले आउनुभयो सन्धिखर्कबाट यहाँसम्म चाहिँ उहाँहरूलाई समस्या परे हामीले छुट्टीका गाडीको व्यवस्था गरेका थियौँ र गाडीबाट ल्याएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ एकपटक आएको व्यक्तिलाई एउटा कोठामा राख्ने व्यवस्था गरेका थियौँ र उहाँहरूलाई खाना बस्न तातो पानी लगायतका चाहिँ उहाँहरूलाई चाहिँ चाहिने सामग्रीहरू पालिकाबाट चाहिँ हाम्रो गाउँपालिका कार्यालयबाट चाहिँ व्यवस्थित गरेका थियौँ र उहाँहरूले चाहिँ त्यहाँ गएर सोद्धाखेरि जे होस् हामीलाई चाहिँ एकदम चाहिँ सुविधा छ अब वडाले चाहिँ राम्रो तरिकाले व्यवस्था उहाँहरूले एकदमै उहाँहरूलाई चाहिँ जुन हामीले क्वारेन्टाइनमा राख्यो 14 दिनपछि हामीले 15 दिनपछि हामीले आरटिटी चेक गरायौँ आरटिटीपछि उहाँहरू नेगेटिभ निस्किनु भयो अब नेगेटिभ निस्केकालाई हामीले फेरि 5-6 दिनसम्म हेरिराखेर फेरि घर गएर 5-7 दिन बस्नुहोस् भनेर हामीले जुन निर्देशन गऱ्यौँ उहाँ एकदम तन्दुरुस्त हुनुहुन्छ उहाँहरू अब काम गर्ने खाने व्यवसायमा चाहिँ लागिसक्नु भएको छ हाम्रो यहाँ 16 जनालाई चाहिँ नेगेटिभ देखेको थियो नेगेटिभ देखेर हामीले चाहिँ उहाँहरूलाई फेरि 15-20 दिन यहीँ राख्यौँ अब उहाँहरूलाई चाहिँ आइसोलेसन वार्डमा राख्यो आइसोलेसनमा राख्दा उहाँलाई तातो
तातो पानी पोजिटिभ पोजिटिभ देख्यो पोजिटिभ देख्यो उहाँलाई खान बस्न पछ राम्रो व्यवस्था गरे हामीले उहाँ गएर उहाँलाई तपाईँले चाहिँ अदुवा खाने होइन बेसार खाने जे छ जे छ यहाँ चाहिँ टिमुर पनि रहेछ टिमुर खाने भनेर हामीले उहाँलाई सल्लाह सुझाव दियो र उहाँ त बिरामी बिरामी जुन पोजिटिभ देखे पनि उहाँहरूलाई कुनै किसिमको चाहिँ त जुन भाइरसको हो त्यो चाहिँ अब ऊ चाहिँ देखिएन नदेखी नदेखी चाहिँ उहाँ घर जानुभयो अहिले उहाँ व्यवसायमा लाग्नु भएको छ अहिले चाहिँ हाम्रो चाहिँ अब यो क्वारेन्टाइनमा चाहिँ व्यक्ति छैन अहिले हामीले होम क्वारेन्टाइन भन्न चाहिँ घरमा राखेका छौँ अहिले पनि होम क्वारेन्टाइन 5-7 जना हुनुहुन्छ उहाँ मसँगै प्रत्यक्ष चाहिँ निगरानीमा हुनुहुन्छ उहाँहरूलाई हामीले अब 7 दिनपछि अब पिसिआर चेक गर्छौँ पिसिआर चेक गरिसकेपछि तपाईँको चाहिँ पोजिटिभ देखियो भने उहाँहरू अब थप चुसमा चाहिँ बस्नुहुन्छ नेगेटिभ देखियो भने 2-4 दिन बसेर फेरि घर परिवारसित मिलेर चाहिँ काम गर्नुहुन्छ क्वारेन्टाइनको व्यवस्था छ होम क्वारेन्टाइनको व्यवस्था छ होम क्वारेन्टाइन उहाँ जब जब बाहिर आउने व्यक्तिहरूले मसँग सम्पर्क गर्नुहुन्छ सम्पर्क गरिसकेपछि हामीले घरमै चाहिँ तपाईँ गएर यसरी चाहिँ बस्नु भनेर भनेर चाहिँ भन्छौँ र हामीले यहाँबाट सम्पर्क गरेर यहाँ छिर्न पाउँदैन त्यस्तै अहिले अब उहाँहरूले चाहिँ बस्ने खाने र उहाँहरूले सेवा सुविधा त पाउनु भएकै छ र फेरि अहिले चाहिँ यो चाहिँ यो 5 नम्बर प्रदेशले COVID-19 चाहिँ जुन कार्यक्रम ल्याएर छ होइन कृषि कार्यक्रम ल्याएर छ त्यसमध्ये पनि हाम्रो यस वडामा चाहिँ 22 जनालाई अब प्रत्यक्ष चाहिँ अब सहयोग पाउनुभयो उहाँहरू खुसी हुनुहुन्छ अब पाउनु पर्ने त सबैले पाइदिए भए राम्रो हुन्थ्यो 22 जनामा पाउनुभयो उहाँहरू खुसी हुनुहुन्छ हेर सरकारले चाहिँ अब कोभिड राहत दिएको छ सरकारले थोरै बेर पनि गर्दो रहेछ अब हामी चाहिँ जे होस् चाहिँ उहाँ अलपत्र परेर बस्नुभन्दा घर आइयो घर आइसकेपछि आफूले उत्पादन गरेको चिजहरू खाने उत्पादन गर्ने र व्यवसायमा लाग्ने भनेर जो उसमा चाहिँ लाग्यो सकारात्मक भावना आयो सकारात्मक भावना आएको छ र हुन त व्यवस्थाले नै जानुभयो उहाँहरू यहाँ कि हाम्रो समस्यै भएर जानुभयो होइन आर्थिक समस्याको कारणले विदेश जानु परेको रहर थिएन होला तर पनि अब अझै चाहिँ अब होइन नेपालमै बस्नुपर्छ भन्ने कुरा चाहिँ एउटा विचार एउटा भावना चाहिँ आइसक्यो स्थानीय सरकारले जुन अहिले चाहिँ जुन कुराहरू ल्याएको छ जस्तै चाहिँ सहुलियत गरिनहरू होइन कोभिडमा चाहिँ परेकालाई अहिले भर्खरै पनि पत्र आइसकेको छ त्यही अब तपाईँको चाहिँ मृत्यु भइहाल्यो भने पनि अब त्यो फर्म अब उहाँहरूको मृत्यु भइहाल्यो भने फर्म यसरी चाहिँ भरेर पठाउनु भनेर सरकारले जुन चासो ल्याएको छ स्थानीय सरकारले चासो ल्याएको कारणले गर्दा अब हामी विदेशमा भन्दा स्वदेशमै बसेर चाहिँ गर्दा पनि हामी बाँच्न सकिँदा चाहिँ हाम्रो व्यवसाय चाहिँ हामीले कोही फस्टाउन सकिन्छ भन्ने उहाँहरूमा जस जागर चाहिँ छ वडाजीज्यू अहिले अब हामी लगभग हाम्रो समय सिद्धिन लागेको छ अन्तिममा चाहिँ के कोरोना भाइरसको बारेमा COVID-19 बारेमा वडावासी सचेत छन् अथवा के भन्न चाहनुहुन्छ अस्ति तपाईँहरू चाहिँ उहाँहरूलाई चाहिँ यो भाइरस भनेको यस्तो सचेत उहाँहरू चाहिँ सचेत हुनुहुन्छ कि नै त्यो विषयमा चाहिँ र के भन्न चाहन्छु अन्त्यमा चाहिँ तपाईँ एकदम हाम्रो चाहिँ मालदा गाउँपालिका जनताहरू अब COVID-19 बारेमा हामी जनप्रतिनिधिभन्दा हाम्रो गाउँका जनताहरू सचेत हुनुहुन्छ यहाँ बजारमा आउँदा मास्क लगाएर आउनुहुन्छ त्यसपछि तपाईँको चाहिँ गाउँमा चाहिँ बाहिरी मान्छे आयो भने अध्यक्षज्यू यहाँ बाहिरी मान्छे आएर कसरी व्यवस्थापन गरौँ भनेर उहाँहरू आफै चासो ल्याउनुहुन्छ त्यसले गर्दा हाम्रो मालदा गाउँपालिका एकदम सचेत छ र हामी रोगबाट जहाँसम्म चाहिँ हामी चाहिँ अब रोगलाई चाहिँ हामीले अब निम्ताउँदैछौँ र हामीले यो रोगलाई चाहिँ हामीले यो हामी लडिरहेको छौँ हामीले यो रोगलाई चाहिँ जहाँसम्म चाहिँ जित्ने प्रयासमा छौँ हस् धन्यवाद हामीसँग हामीलाई समय दिनुभएकोमा अराची डट कम परिवार हार्दिक धन्यवाद अर्पण गर्दछु धन्यवाद मेरो पनि अब यसरी चाहिँ यो अराची डट कम सरोर आएर जुन मैले यो मालदा गाउँपालिका अन्न छमा जुन मैले निर्वाचित भएर आएर जुन काम गरिरहेको थिएँ त्यो काम चाहिँ म मेरो चाहिँ बाहिरसम्म चाहिँ प्रचार चाहिँ गरिदिने जुन अवसर ल्याएर चाहिँ आइदिनु उहाँहरूलाई हजुरहरूलाई मैले मेरो मालदा गाउँपालिका अन्न छको तर्फबाट र मेरो व्यक्तिगतबाट धन्यवाद दिन चाहन्छु हस्त नमस्कार हस्त धन्यवाद के गर्दैछ स्थानीय सरकार अराची डट कमको अभियान कार्यक्रमको कार्यक्रम अन्तर्गत हामी चाहिँ आज मालरानी गाउँपालिका वार्ड नम्बर 6 को वार्ड कार्यालयमा आएर यहाँका वडा अध्यक्ष श्री नारायण प्रसाद अरालसँग चाहिँ हामी कुराकानी गरिसकेका छौँ तपाईँ अहिले हामीलाई इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेरिरहनु भएको छ र तपाईँ अराचीवासी हुनुहुन्छ र तपाईँको स्थानीय निकायसँग कुनै प्रश्न अथवा गुनासो अथवा तपाईँ समस्याहरू अथवा सल्लाह सुझाव केही छ भने कृपया हामीलाई हाम्रा जुन यो सम्पर्क ठेगानाहरू छन् जस्तै कि इन्टरनेटमा हाम्रो नम्बरहरू छन् नेपाल स्थित त्यो त्यसमा कल गरेर अथवा हाम्रो info@arahachi.com र press@arahachi.com पनि इमेल गरेर र अन्य जुन इन्टरनेटको माध्यमबाट सूचना सम्प्रेषणका माध्यमहरू छन् वाट्सएप भाइबर मेसेन्जरमा पनि तपाईँहरूले म्यासेज गरेर अथवा हामीलाई कल गरेर तपाईँले
हामी समक्ष तपाईहरुका जिज्ञासा प्रश्न समस्या अथवा सल्लाह सुझाव दिनुभयो भने हामीले तपाईको ती समस्याहरु लिएर सम्बन्धित वडा कार्यालयको वडा प्रमुख सभा राख्ने छौ र तपाईको समस्या समाधान गर्ने प्रयत्न गर्दै गर्ने छौ भन्दै आज हामीलाई समय दिनुभएकोमा वडा मालनी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष नारायण प्रसाद अरायललाई धन्यवाद दिदै मलाई प्रविधिमा साथ दिने मिशन पेशीलाई र म पनि म सन्तोष खिची पनि बिदा हुन चाहन्छु हस्त नमस्ते।